सुबह डिजिटल एंजॉय विद अस। मुसु मुसु हसी देव साधु ये पाली ता जाई पार दे जाई ले यार दो पाउने लेके पायो बोकले समेत चपायो भने ये भोली को बिहा छ आले बाट लुगा लाएर लाटा त्यही गरेर आ मेरो बिहेको लुगा हो के रे आज देखि लाउ कि भोली बाट लाउने तिमलाई के बात लाउने भोली बेला हुँदा खेरि कस्तो देखिदो रहछ भनेर आज बाट लाकडी यो सिङ्गै पटुका तिमलाई मलाई चाहिँ यो जग नै हालेको छु पटुकामा पनि लाग्दा सामान भएको कन्तुर चाहिँ कसले बोक्यो त अब जसको कन्तुरको जस्तो
फुल अक्षता टपरी सब सवाज तैयार रोकेको जन्ती पर्स्यौ न ल ओम हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुनरिकाक्ष मङ्गलाय तनो हरि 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 ल अब छोरी निकालौ न छोरी ब्याउली भन्न ब्याउली ओ घडी निकाल न घडी यक्षिन राख्न पनि नहुने ला तेरो टाउको छोरी छोरी घरी छ रेडियो छ बिहे गरेर कम फाइदा छ त चुप लाग आस अलि कहाँ के रहेछ जन्तीलाई पेट दुई चाहिँ क्या ल हेर मानेलाई त भान्जी राखेर छ के भतेर खानु नखाऊ भने भोलाएर लाग्छ त्यही भएर खाऊ भने माग्ने भान्जी ल छिटो खानु पर्यो पस्को पस्को आगेकै छैन कहाँ पस्किनु कति खाएर अहिले जन्तीलाई नपुग्ला कहाँ खा त नुन लान्छ कि लान्छ भने चाहिरहेको छु खाएको भन्छ अलिक कम रहेछ एकछिन है नुन हाल्छु यति यति हाल्दा ठिक होला अलि अलिकति कम छ हाल्नुपर्छ है बल्ल नुन ठिक भएछ ल जय साहब मारे पाप पाले पुण्य हामीले छोरी दियौ यो दिन पनि आउँदो रहेछ हामी त अब अब के गर्नु त हजुरले सुध्रेर देखाइदिनु भयो त वो वो पुरानो कुरा कति गरिराख्यो भने ल ल जय साहब छोरी छोरी ल्याऊ मलाई त 20 रुपैयाँ रहेछ तिमीलाई कति मलाई नि 20 रहेछ ल ल अब घोडा धुने कार्य सकियो भए अब चौकीतिर लाऊ नि त एकछिन पाहन त घोडा धुन बाँकी कोही बान्छ छन् कि 10-20 रुपियाँ भए पनि आउँछ नि केही त घोडा धुने कोही बाँकी हुनुहुन्छ म छु नि बाँकी वहाँ भान्साको कामले फुर्सदै नभएर कस्तो अहिले हट न क्या तिम्रो मात्रै छोरी हो ल
दक्षिणा चाहिँ 5 रुपैयाँ डक्कै छ अब यो 2 रुपैयाँ बाँडेर लिनु 1 रुपैयाँ चाहिँ फिर्ता पाउँछ बुढो मान्छेलाई सुपारी खाने सिन्दूर हाली चिटी कै पाई मेरो भाइले ल्याउँदै छ बुहारी नमस्कार हजुर लागौ नमस्कार हजुर नमस्कार मेरो मात्रै छोरी हो र मेरो पनि छोरी हो नि Down.